नमस्ते साथीहरू। आज चाहिँ हामी घाँस काट्न हिँडिसकेको हो। घाँस काट्ने ठाउँ चाहिँ अलिक टाढा छ। घाँस काट्ने ठाउँ अलिक टाढा भएको भएर अलिक गाह्रो हुने के साथीहरू। यस्तो छ हाम्रो घाँस काट्न जाने बाटो। हेर्नु है यस्तो छ। एक्लै हिँड्न चाहिँ अलि डर लाग्दो छ। अलि जङ्गल जस्तो। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको हो। बाबा र मम्मी, बाबा र बलबल ए हाम्रो खुले चाहिँ यस्तो छ है गाइस। पुग्यो है साथीहरू हाम्रो। घाँस बोकेर अब घर आइपुग्नु लाग्यो गाइस। हाम्रो भैँसी बाख्रा घाँस पनि राखे साथीहरू।